आज हाम्रो अगाडिको राष्ट्रिय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार नै हो। हामीले 6 दशक भन्दा बढी लामो संघर्ष गरेर नेपालमा जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गर्यौं र त्यसलाई संविधानमा संस्थागत गर्यौं त्यसको आफ्नो महत्त्व त छँदै छ। तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्र सीमित हुनु हुँदैन, त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब भयो तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ। त्यसकारण आजको राष्ट्रिय कार्यभार भनेको, केन्द्रीय कार्यभार भनेको नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हो, आर्थिक विकास र समृद्धि हो। यो राजनीतिक परिवर्तन भएपछि केही पनि भएको छैन त यो क्षेत्रमा, आर्थिक विकास र प्रगति वा समृद्धिको क्षेत्रमा भन्दाखेरि केही न केही भएको छ। तर यो पनि त्यत्तिकै सत्य हो कि यो ऐतिहासिक परिवर्तनमा अन्तर्निहित निर्देश नेपाली जनताको अपेक्षा र नेपाली समाजको आवश्यक आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन।